प्रनिरोधार्थं न्यूनताहिततानयोः होमाशक्तौ बुधः तत्फलसिद्धये हौम्यं दद्यात्। होमाशक्तौ होम गर्नमा यदि असामर्थ्यता छ भने, असामर्थ्यता केवल आर्थिक असामर्थ्यता मात्रै असामर्थ्यता होइन, हैन। अब आजभोलि त के ठुला ठुला महलमा बसेको छ, किरायमा बसेको छ, भागवत श्रवण गर्ने इच्छा भयो, गुरुलाई बोलाएर 7 दिन भागवत पनि सुनियो। अब होम गर्नु अनिवार्य गर्यो, होम गर्ने परिस्थिति भएन, यहाँ कहाँ गर्ने। अहिले अमेरिकाको एउटा घटना आएको थियो फेसबुकमा, हैन। उहाँ हवन गर्न सुरु गरे, छिमेकीले पुलिस बोलाइदियो तुरन्तै। यो के हो त? होम अशक्ति। यस प्रकारले कुनै कारणले नै होम गर्नमा सामर्थ्यता छैन भनेदेखि के गर्नु? हौम्यम तत्फल सिद्धये अर्थात श्रीमद् भागवत सप्ताह फल सिद्धये हौम्यम दद्या। होवनीय जुन द्रव्य हो, चरु आदि, त्यो दद्या ब्राह्मणलाई सत्पात्रमा दान गर्नु। र यसको अगाडिसँग पनि श्लोकको सम्बन्ध रहेको छ। न्यूनताधिकतानयोः र नाना छिद्र निरोधार्थम सहस्रनामं पठेतसँग सम्बन्ध छ है। दोषयोः प्रशमार्थं च पठेन्नाम सहस्रकम् तेन स्यात् सफलं सर्वं नास्त्यधिकं ततः। तो नाना छिद्र निरोधार्थम, छिद्र भनेको त्रुटि आदि, हैन। सप्ताह गर्ने क्रममा यदि कहीं त्रुटि आदि भएको छ भनेदेखि अनेक प्रकारको त्रुटिहरूको निरोध गर्नको लागि, निरोधको अर्थात समन, त्रुटिलाई हटाउनको लागि र न्यूनताधिकतानयोः यदि हामीले गर्दै गर्दा हाम्रो विधि विधानमा यदि न्यूनता रह्यो, कमी रह्यो अथवा अधिकता भयो भनेदेखि पनि र दोषयोः च प्रशमार्थम र त्यो सबैको दोषलाई हटाउनको लागि, न्यूनता रूपी दोष, अधिकता रूपी दोष, अनेक प्रकारका त्रुटि रूपी दोष, यी सबैलाई हटाउनको लागि सहस्त्रकम पठे, नाम सहस्त्रकम पठे, विष्णु सहस्त्र नामको पाठ गर्नु। यानी विष्णु सहस्त्रको नाम पाठ गर्नाले हाम्रो विधि विधानमा भएको त्रुटि, कमी, बेसी जे दोष रह्यो त्यो सब भगवान नामको संकीर्तन गर्नाले सब समाप्त हुन्छ। एतस्मात् अधिकम न अस्ति, किन यो भन्दा श्रेष्ठ अरु दोषलाई प्रशम गर्ने वाला साधन छैन। 12 ब्राह्मणान् पश्चात् भोजयेत् मधुपायसैः फेरि त्यसपछि सामर्थ्य छ भने व्रत पूर्णत्व हेतवे, व्रतको पूर्णतालाई प्राप्त गर्नको लागि पश्चात 12 ब्राह्मणान् भोजयेत्। पश्चातको अर्थ होम सकेपछि अथवा होम्य दान गरेपछि अनि सहस्त्र नामको पाठ गरिसकेपछि ब्राह्मणान् भोजयेत्, ब्राह्मणहरूलाई भोजन गराउनु। कति? 12 ब्राह्मणान्, 12 ब्राह्मणलाई।
के खुवाउनु त भने मधु पायसैहि, पायस अनि खीर, मधु आदिलाई। र फेरि सुवर्णम धेनुम च दद्यात्, सुन गाई पनि दिनु अरे हैन। सुवर्णम, सुवर्ण अथवा धेनुम च, सामर्थ्य अनुसारै त्यो पनि फेरि जबरजस्ती हैन। सुवर्णम धेनुम च दद्यात्। अब आजभोलि सुन दियो भनेदेखि त गुटमुटाउँछन् बाहुनहरू, गाई दियो भनेदेखि बगलमा लगाएर छोडिदिन्छ हैन। त्यसरी दिएर त काम छैन। सुवर्णम धेनुम च दद्यात्, सुन र धेनु दिनु। कति दिनु बाबा? बोले शक्तौ फलत्रयमिदं स्वर्णसिंहं विधाय च तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरम्। अरे शक्तौ, शक्तौ यानी सामर्थ्य सति हैन। सामर्थ्य रहेमा के गर्नु? फलत्रयमितं स्वर्णसिंहं विधाय। फल भनेको यहाँ तोला, फलत्रयमितं 3 तोला सुनको सिंहासन बनाएर तत्र अस्य पुस्तकम, त्यो सिंहासनमा अस्य यानी भागवतस्य पुस्तकम, भागवतको पुस्तक त्यो कस्तो हुनुपर्छ? ललिताक्षरम लिखितम, अत्यन्त सुन्दर अक्षरमा लेखिएको श्रीमद् भागवतको पुस्तकलाई त्यो सिंहासनमा राखेर फेरि के गर्नु? सम्पूज्यावाहनाद्यैस्तदुपचारैः सदक्षिणं वस्त्रभूषणगन्धाद्यैः। फेरि आवाहनाद्यैः उपचारैः सम्पूज्य, तो श्रीमद् भागवत को आवाहन आदि उपचार द्वारा संपूज्य, पूजन गरेर। और पूजिताय यतात्मने, पूजिताय आफूले पूजन गरे, यतात्मने भनेको संयमिते ब्राह्मणायको विशेषण है। जो यतात्म भनेको इन्द्रियहरूलाई वशमा पारेको, जितेन्द्रियाय इत्यर्थ। वस्त्र भूषण गन्धाद्यैः पूजिताय, वस्त्र आभूषण गन्ध आदि द्वारा पूजित भएका ब्राह्मणलाई सदक्षिणम, सदक्षिणम भनेको दक्षिणा सहितम। यसको सम्बन्धलाई अगाडि आएला है। आचार्याय सुधीर्दत्त्वा भूतस्याभवद्वन्दने एवं कृते विधाने च सर्वपापनिवारणे। फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभम् धर्मकामार्थमोक्षाणां साधनं स्यान्न संशयः। यसरी यो सुधीहि यो चाहिँ कर्ताको विशेषण हो है। सुधीहि भनेको बुद्धिमान, त्यो कर्ताले के गरोस् भन्दाखेरि भगवान सुधी एवं आचार्याय दत्त्वा, यस प्रकारको माथि पनि जुन श्लोकहरू बताइएको थियो यस प्रकारले आचार्याय हैन, कीदृशाय आचार्याय वस्त्र आभूषण वस्त्र भूषण गन्धाद्यैः पूजिताय हैन, यतात्मने आचार्याय दत्त्वा, दान गर्नाले भवबन्धनैः मुक्तः स्यात्, वो भवबन्धनबाट जन्म मृत्युको चक्करबाट मुक्त हुन्छ त्यो कर्ता। एवं विधान सर्वपाप निवारणे विधाने, एवं यस प्रकारको जुन सप्ताहको जुन विधि हो ओ सर्व पाप निवारणे, समस्त पापहरूलाई
हटाउने वाला यो विधि हो। यसो गर्नाले श्रीमद् भागवतम शुभम श्रीमद् भागवतम पुराणम शुभम फलदम स्यात्। यो श्रीमद् भागवत महापुराण शुभ फल प्रदान गर्ने वाला हुन्छ। यति मात्रै हैन, धर्म अर्थ काम मोक्षाणाम साधनम स्यात् अत्र न संशयः। धर्म अर्थ काम मोक्ष यो चतुर्विध पुरुषार्थ प्रदान गर्ने वाला हुन्छ। अत्र यस विषयमा संशयः न, कुनै संशयको स्थान छैन। इति ते कथितं सर्वं किं भूयः श्रोतुमिच्छसि श्रीमद्भागवतेनैव भुक्तिमुक्तिकरे स्थिते। कुमारहरू आज्ञा गर्नुहुन्छ। इति ते सर्वं कथितम् इति अनेन प्रकारेण ते तुभ्यं हे नारदजी हजुरहरूलाई सर्वम यानी श्रीमद् भागवत को महात्म्य र विधि सम्बन्धमा सर्वम सबै कथितम मैले भनिदिए। और वास्तवमा के छ, श्रीमद् भागवतेन एव मुक्ति करे भुक्ति मुक्ति करे स्थिते। श्रीमद् भागवतले नै जीवलाई भोग र मोक्ष प्रदान गर्दछ, उसको हातमा छ, करे स्थिते हातमा छन् दुवै। यसरी मैले बताएँ। अब भूयः किम श्रोतुम इच्छसि, हैन, भूयः किम श्रोतुम इच्छसि, अब फेरि के सुन्न चाहन्छौ। सूत उवाच, सूतजी भन्नुहुन्छ, इत्युक्त्वा ते महात्मानः गुरुश्रीभागवतीं कथां सर्वपापहरां पुण्यं भुक्तिमुक्तिप्रदायिनीम् इति उक्त्वा, यसरी सर्वप्रथम श्रीमद् भागवत को महात्म्य र विधि को विषयमा भनेर ते महात्मानः ती महामुनि सनकादिहरूले भागवतीं कथां प्रोचुः श्रीमद् भागवत को कथालाई आरम्भ गरे भने भागवत कथा सुनाए। कस्तो, सर्व पापहराम सम्पूर्ण पापलाई हरण गर्ने वाली, पुण्याम पुण्य प्रदान गर्ने वाली र भुक्ति मुक्ति प्रदायिनी भागवतीं कथाम का विशेषण 3 हैन। सर्व पापहराम पुण्याम भुक्ति मुक्ति प्रदायिनी भागवतीं कथां प्रोचुः सम्पूर्ण पापलाई नष्ट गर्ने, पुण्य प्रदान गर्ने र भोग र मोक्ष प्रदान गर्ने वाली श्रीमद् भागवत कथा सुनाए। शृण्वतां सर्वभूतानां सप्ताहं नियमात्मना यथा विगतपूर्वेवं तुष्णो पुरुषोत्तमम्। र नियतात्मनां सर्वभूतानां सप्ताहं शृण्वताम्। नियतात्मा यानी एकाग्रचित्त भएर या नियम को पालन गर्दै नियममा रहेर सर्वभूतानां शृण्वताम् सम्पूर्ण अन्य प्राणीहरूद्वारा पनि सुनिँदै गर्दा सप्ताहम यो सप्ताह कथा भागवतीं सप्ताहम प्रोचुः माथिसँग सम्बन्ध छ है, सुनाइदिए। कसरी सुनाए त यथा विधि, यथा विधि भनेको विधि को पालन गर्दै, विधि को पालनलाई पूर्णतया गर्दै उनले कथा सुनाए। र ततः पुरुषोत्तमं देवं तुष्टुः, त्यसपछि फेरि पुरुषोत्तम परमात्मा को स्तुति पनि गरे। तदन्ते ज्ञान वैराग्य भक्तिनां कुशला परा तारुण्यं परमं चाभूत् सर्वभूतमनोहरम्। तदन्ते त्यसपछि फेरि
ज्ञान वैराग्य भक्ति नाम परापुष्टता। ज्ञान वैराग्य र भक्ति यी तीनैको परम पुष्टि भयो, अति पुष्ट भयो, हृष्ट पुष्ट भए। यति मात्र हैन, सर्वभूत मनोहरम परमम तारुण्यम च अभूत्। सबैको मन हरण गर्ने वाला खूब सुन्दर तरुणता पनि आयो, माने यौवन। ज्ञान वैराग्य भक्ति खूब युवा पनि भए, मस्त भए। ओके। नारदश्च कृतार्थो सिद्धेस्मिन् मनोरथे पुलकीकृत सर्वाङ्गः परमानंद संभृतः। अब नारद जी को तो प्रतिज्ञा नहीं थे के तदा नाहम हरेर्दासो हरेर्दासो लोके त्वाम न प्रवर्तये। मैं तिमीलाई जन जनमा घर घरमा प्रचार गर्ने छु। यदि त्यो गर्न सकेन भने म हरिदास कहलाउने योग्य हुने छैन भनेर भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। त्यसैको यहाँ स्मरण गर्दैछ, स्वीये मनोरथे सिद्धे। स्वीये भनेको आफ्नो मनोरथ सिद्ध भएपछि, आफ्नो इच्छा पूर्ण भएपछि नारदः च कृतार्थः अभूत्। नारद पनि कृतार्थ हुनुभयो। कृतः सम्पादितः अर्थः प्रयोजनम येन तथा अभूत्, माने कृतकृत्य भयो। भन्नु खोजेको के नारद पनि कृतकृत्य भयो। ल त्यति मात्रै होइन, पुलकीकृत सर्वाङ्ग। नारदजीको सम्पूर्ण अंग अंगमा रोमाञ्च भयो। परम आनन्द संभृत, परम आनन्दले परिभराउ हुनुभयो नारदजी। एवं कथां समाकर्ण्य नारदो भगवत्प्रिया प्रेम गदगदया वाचा अनुवाच गीताञ्जलि। एवं कथां समाकर्ण्य, एवं यस प्रकारले श्रीमद् भागवत को कथालाई श्रवण गरेर भगवत प्रिय नारदः, भगवान का परम प्रेमी भक्त देवर्षि नारद जी ले के गर्नुभयो, प्रेम गदगदया वाचा, प्रेमले एकदम गदगद भएको वाणीले कृताञ्जलि उता हात जोडेर उभिएर फेरि तान उवाच, तान सनकादीन, ती सनकादीहरूलाई भन्नुभयो नारदजीले हात जोडेर। अनि प्रेमले गदगद हुँदै नारदजीले सनकादीहरूलाई भन्नु थाल्नुभयो। नारद उवाच धन्योऽस्मि कृतोऽस्मि भवद्भिः करुणाभरे भगवान् लब्धः सर्वपापहरो हरिः। धन्यः अस्मि अनुगृहीतः अस्मि, म धन्य छु, धन्य भए। अनुगृहीतः अस्मि, अनुगृहित भए। कसद्वारा? करुणापरैः भवद्भिः, करुणापरायण हजुरहरूद्वारा म धन्य भए, अनुगृहित भए। र अद्य, आज मैले सर्वपाप हरः हरिः भगवान हरिः लब्धः, सम्पूर्ण पापलाई हरण गर्नेवाला भगवान हरिलाई म आफ्नो हृदयमा प्राप्त गरेँ। श्रवणं सर्वधर्मेभ्यो वरं मन्ये तपोधना वैकुण्ठस्थो यथा कृष्णः श्रवणाद्यस्य लभ्यते। हे तपोधनाः, तपैव धनं येषां ते तपोधनाः। तप नहीं हो धन जसको, तपस्या नहीं हो धन जसको। हे तपोधनाः। यसरी फोन आउँदा यहाँ भइरहेको छ सुन्छ। अच्छा, फोनको घन्टी नै सुनिन्छ। उठायो पनि काटिन्छ, उठायो पनि काटिन्छ।
काट्यो के गर्नुपर्छ? त्यो घन्टी बन्द गरेपछि के गर्नुपर्छ? मलाई पनि ट्रेनिङ दियो नि तिमीहरूले यार 2-4 दिन। साइलेन्टमा राख्ने कि लाइटमा? लाइटमा डु नट डिस्टर्बमा राखे ट्याक्क हुन्छ। हे तपोधना श्रवणम सर्वधर्मेभ्यः वरम मन्ये। श्रवण गर्नु नै सर्वधर्मेभ्यः अन्य सम्पूर्ण धर्महरूमा साधनहरूमा वरम श्रेष्ठम मन्ये। म श्रवण नै सम्पूर्ण धर्महरूमा श्रेष्ठ भन्ने मान्दछु। यतः किनकि अस्य श्रवणात्, हैन, अस्य श्रवणात्, अस्य श्रीमद्भागवतस्य श्रवणात्, श्रवण गर्नाले वैकुण्ठस्थः कृष्णः लभ्यते। वैकुण्ठस्थ, वैकुण्ठमा रहने भगवान श्री कृष्ण लभ्यते, प्राप्यते। लभ्यते माने कृष्ण को प्राप्ति हुन्छ, हैन। यानी श्रीमद् भागवत को श्रवण गर्नाले वैकुण्ठाधिपति भगवान को प्राप्ति हुँदो रहेछ। अतः श्रवण नै अन्य साधनहरूमा वर हो, श्रेष्ठ हो भन्ने कुरा मैले बुझे। सूत उवाच एवं एवं वैष्णवोत्तमे नारदे ब्रुवति। एवं यसरी वैष्णव उत्तम माने भक्तहरूमा श्रेष्ठ देवर्षि नारदजी द्वारा ब्रुवति, ब्रुवति माने बोल्दै गर्दा, नारदजी द्वारा इस प्रकारले बोल्दै गर्दा तत्र त्यहाँ योगेश्वरः शुकः परिभ्रमन् तत्र समायातः। योगेश्वरः शुकः, योगेश्वर शुकदेव जी परिभ्रमण यसो घुम्दै तत्र समायातः, त्यो स्थानमा उपस्थित हुनुभयो, हैन। योगेश्वर भगवान को उपस्थिति भयो। अब योगेश्वर को शुकदेव जी को अवस्था कस्तो छ? तत्राययौ तो व्यासस्य अवस्था कीदृशी वर्तते? 16 वार्षिकः, 16 वर्ष इव, जहिले पनि 16 वर्षको समान। ज्ञान महाब्धि चन्द्रमा, ज्ञान रूपी महासागर को चाहिँ चन्द्रमा, ज्ञान रूपी सागरलाई अभिवृद्धि गर्नको लागि चन्द्रमाको समान। र व्यासात्मज, व्यासदेव का पुत्र, तत्र आययौ, वहाँ उपस्थित हुनुभयो। कुन बेला? कथावसाने, कथा को अवसान, अवसान यानी समाप्ति। कथा समाप्तिमा शुकदेव जी को आगमन भयो। के दक्षिणा सक्षिणा खान पाइन्छ कि भनेर आएको हो त? बोले होइन। कस्तो छ? निजलाभ पूर्ण स्वेन एव लाभेन पूर्ण। अरु बाहरी सांसारिक भौतिक पदार्थको कुनै छैन। निजलाभ पूर्ण, ओ स्वयंमा यसैलाई भन्छ कि आत्माराम। निजलाभ पूर्ण, स्वयं
आफ्नै लाभले परिपूर्ण परिपूर्ण जय जय। राकेश तिवारी की जय। बनारस ललिता घाट का स्मरण, आपका दर्शन, जय गुरुदेव। निजलाभ पूर्ण स्वेन लाभेन एव परिपूर्ण, आफ्नै लाभले चाहिँ परिपूर्ण। प्रेमणा पठन भागवतम शनै शनै, प्रेमणा प्रेम पूर्वक भागवतम श्रीमद् भागवत को शनै शनै प्रेमणा पठन, शनै शनै प्रेम पूर्वक श्रीमद् भागवत को पाठ पारायण गर्दै दृष्ट्वा सदस्या समुत्थाय ददुर्मासनं प्रीत्या सुरर्षिस्तमूलयत्सुखं स्थितो रथं शृणुतामलाङ्गिरम्। तो परमुरु तेजसम तम लगा देना, परम उरु तेजसम, परम अपि उरु अपि, परम यानी धेरै नै, अति तेजस्वी ते शुकदेवजीलाई दृष्ट्वा देखेर सदस्याः त्यहाँ उपस्थित सदस्य ऋषि महर्षि सब सद्यः समुत्थाय, सद्यः इति झटिति तत्काल, समुत्थाय उठेर महासनम ददुहु, महासनम इति श्रेष्ठ उच्च आसनम ददुहु, उच्च आसन प्रदान करे। र सुरर्षि तम सुखम प्रीत्या अपूजयत, सुरर्षि देवर्षि नारद तम ते शुकदेव जीलाई प्रीत्या अति प्रेम पूर्वक सुखम आनंद का साथमा अपूजयत पूजन गर्नुभयो। र त्यसपछि स्थितः वदत्सं शृणुतामलां गिरम, फेरि पूजा गरिसकेपछि एकछिन स्थितः स्थित भएर अमलां गिरम अवदत्, अत्यन्त निर्मल वाणीमा शुकदेवजीले सबैको समक्ष भन्न थाल्नुभयो। श्री शुक उवाच निगमकल्पतरोर्गलितं फलं शुकमुखाद्रवसंयुतं अच्छा, लक्ष्मी प्रसाद कोइरालाले पनि पठाउनु। म पनि बनारस ललिता घाटकै चेलो हुँ गुरुदेव, हजुरले मलाई बिर्सिनु भयो होला। अब पासमा आए पो थाहा हुन्छ त नि, 22-23 वर्ष अघिको क्षण, 22-23 वर्ष पहिला। तो निगम कल्प तरोर गलितम फलम, निगम नितराम गमयति इति निगम, निगमो वेद हैन, ब्रह्म तत्वलाई बोध गराउने वाला, ब्रह्म को साक्षात्कार गराउने को हो वेद। तो वेद रूपी कल्प वृक्ष, निगम कल्प तरोह, वेद रूपी कल्प वृक्ष को गलितम फलम, पाकेको फल, पाकेर सामान्य पाकेको होइन, फेरि त्यो औषधि लगाएर पकाएको पनि होइन, औषधि लगाएर पकाएको त सड्छ, यो कस्तो हो, स्वतः आफै पाकेर गलेको। निगम कल्प तरोह गलितम फलम। र त्यति मात्र होइन, अमृत द्रव संयुतम, अमृत रूपी रसले युक्त। किन त भले शुक मुखात, शुकदेव जी को मुख को संस्पर्शले गर्दा, शुकदेव को मुख को स्पर्शले गर्दा अमृत द्रव संयुतम, अमृत रूपी द्रव यानी तरल हैन, रस, अमृत रसले युक्त भएको यो भागवतम रसम, हे भावुका, भावुका यानी
रसज्ञा रसलाई जान्ने वाला हे भावुकहरू यो भागवतलाई मुहुहु पिबत। यस पृथ्वीमा रसिकापि भावुकापि हैन, रसिकाः भनेको रस तत्त्वलाई जान्ने वाला, भावुकाः यानी एकदम भावनाले युक्त भएका। पिबत पान गर्नु। कहिलेसम्म पान गर्नु? वले आलयम, ओके, आलयम, आलयम यानी लय पर्यन्तम, यावत मुक्ति न भवति तावत एव। पुर्विनु हैन, आलयम भनेको लय पर्यन्तम यानी तबसम्म सुन्नु जबसम्म मुक्ति हुँदैन। यो नहीं कि आज सुन्नु एक बार सुन्नु त भयो, प्रलय पर्यन्त, प्रलय पर्यन्त यसको श्रवण गर्नु। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां शताम् विवेद्यं वास्तवमत्र वस्तु शिवदं तावत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते वामदेवीश्वरः सत्यो निर्विद्यते प्रकृतिः शुश्रूषुस्तत्क्षणात्। यसको तो अर्थ सायद हामीले पहिले पनि सुन्यौं एकपटक हैन, तर पनि फेरि प्रसंगवशात् फेरि सुनौं। अत्र कैतवः धर्मः प्रोज्झितः कुत्र? वले महामुनिकृते अस्मिन् श्रीमद्भागवते महापुराणे। महामुनि व्यासेन कृते विरचिते, महामुनि व्यासजीद्वारा रचना गरिएको श्रीमद्भागवतमा के छ भन्दाखेरि कैतवः धर्मः प्रोज्झितः यानी कैतव धर्म भनेको कितव माने कपट सम्बन्धी धर्मलाई त्यागेर निष्कपट धर्मको तत्त्वको यहाँ वर्णन छ हैन। प्रकृष्टेन उज्झितः कैतवः धर्मः। कैतव छल कपट सम्बन्धी कुरालाई छोडेपछि के त निष्कपट धर्म छ यहाँ। र त्यो निष्कपट धर्म कस्तो हो त भन्दाखेरि निर्मत्सराणाम शताम, निर्मत्सर यानी मत्सरले रहित भएका, जसमा कुनै मत्सर, मत्सरको अर्थ के हो? परोपकर्षलाई सहन नगर। और निर्मत्सर भनेको कसैसँग मत्सरता नराख्नु। र वास्तवम धर्म अत्र, वास्तव धर्म जो विवेद्यम जान्नु पर्ने, जान्नु योग्य, शिवदम कल्याणकारकम वस्तु जो वस्तु हो त्यसलाई, और कस्तो वस्तु? वास्तवम वस्तु, वास्तविक जुन तत्व हो, वस्तु हो, त्यो तत्वलाई अत्र यहाँ। र त्यो वस्तु कस्तो फेरि? तापत्रय उन्मूलनम, तीनै प्रकारको तापलाई उखेल्ने खालको, मूलैसँग जरैसँग उखेल्ने खालका। तो इस प्रकारको जुन वास्तविक तत्व हो यसमा वर्णन गरिएको छ श्रीमद्भागवते महापुराणे। परैहि किम, परैहि यानी अन्यैहि उपायैहि, अन्यैहि साधनैहि किम, के प्रयोजन? जब श्रीमद्भागवत महापुराणले सबै प्रदान गर्ने गर्दछ भने परैहि किम। अच्छा, यसको अर्को विशेषता के हो? कृतिभिः अत्र ईश्वरः सद्यः हृदि अवरुध्यते, शुश्रूषुभिः कृतिभिः तत्क्षणात् ईश्वरः हृदयः अवरुध्यते। यदि यो श्रीमद्भागवत कथाको श्रवण यदि कसैले गर्छ भनेदेखि
होइन, शुश्रूषु मात्रै, सुन्नु मात्रै पनि होइन, फेरि शुश्रूषु, सुन्ने चाहना मात्रै भए पनि, सुन्ने इच्छा मात्रै पनि यदि कसैले प्रकट गर्दछ भनेदेखि, अब यहाँ के छ भनेदेखि एउटा सद्य छ, अर्को तत्क्षण छ, होइन, दुवैको अर्थ समान हो। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि त्यति बेलै तुरन्तै अविलम्ब, होइन, ईश्वरः हृदि अवरुध्यते, परमात्मा हृदयमा अवरुध्यते, अवतरित भएर फेरि बाँधिनुहुन्छ। भगवान फेरि छोड्नुहुन्न हृदयलाई। श्रीमद्भागवतं पुराणतिलकं यद् वैष्णवानां धनं यस्मिन् पारमहंसदेवं ज्ञानं परं गीयते यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमादिष्टम् श्रीमद्भागवतम पुराण तिलकम, यो श्रीमद्भागवत भनेको सम्पूर्ण महापुराणहरूको तिलक हो। वैष्णवानाम धनम, भगवानका भक्तहरूको त यो परम धन हो। यस्मिन यानी यस्मिन जुन श्रीमद्भागवत महापुराणमा पारमहंस्यम अमलम परम ज्ञानम एव गीयते। पारमहंस्यम माने परमहंसीहरूद्वारा प्राप्त हुने वाला, परम यानी अति श्रेष्ठ, अमलम यानी निर्मल, ज्ञानम ज्ञानको नै गीयते गान गरिन्छ। यहाँ केवल परमात्मा सम्बन्धी ज्ञानको नै चर्चा गरिने गरिन्छ। यत्र यत्र माने यस्मिन् श्रीमद्भागवते यदि शृण्वन् प्रपठन् विचारणपरः नरः, यदि भागवतको श्रवण पठन अरे विचार पनि गर्दछ भनेदेखि ओ ज्ञान वैराग्य भक्ति सहितम नैष्कर्म्यम आविष्कृतम, ज्ञान वैराग्य र भक्ति सहित निवृत्तिमा, नैष्कर्म भनेको निवृत्ति मार्गको यस भागवतमा वर्णन गरिएको छ। र जसले यसको श्रवण गर्दछ वो के हुन्छ, भक्त्या विमुच्येत, ओ भक्तिलाई प्राप्त गरेर विमुच्येत मुक्त हुन्छ, भक्ति माध्यमबाट मुक्त हुन्छ। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः बोले अयम रसः स्वर्गे सत्ये कैलासे वैकुण्ठे च नास्ति। अयम रसः यो श्रीमद्भागवत रूपी जुन रस हो न स्वर्गमा छ, न सत्यलोकमा छ, न कैलाशमा छ। त्यति मात्रै होइन, वैकुण्ठे च नास्ति, वैकुण्ठमा पनि। स्वर्ग सत्य वैकुण्ठमा नभएको रस यो मर्त्यमा छ। हेर त मनुष्य कति भाग्यशाली होइन। स्वर्गमा वैकुण्ठमा पनि नभएको श्रीमद्भागवतको जुन रस हो कहाँ छ, यो मर्त्यलोकमा छ। अब मर्त्यलोकमा भएको यसलाई फेरि अब खाली पैसाको पछि लगाएर त्यो गरेर त भएन त, अनि कहाँबाट रस पाउनु त पाइँदैन। अतः हे सद्भाग्याः, अत्र अस्ति अतः भवन्तः सद्भाग्याः, यहाँ छ। त्यस कारणले हजुरहरू भाग्यशाली हुनुहुन्छ। त्यस कारणले पिबन्तु, पान गर्नुहोस्, मामा मुञ्चत कर्हिचित्, यसको परित्याग नगर्नुहोस्, परित्याग नगर्नुहोस्, यसको श्रवण गर्नुहोस् भनेर भनियो। आज पनि यो पुरा हुन्छ जस्तो लाग्दैन है। पुरा गर्न खोज्यो भने फेरि टाइम जान्छ, समय धेरै हुन्छ। आज यही विश्राम गर्नु, रिसाउनुहुन्न नि तपाईँहरू? पक्का रिस उठ्दैन? विद्यार्थी जति छोरीबाट त्यति खुसी हुन्छ।
भन त भनेको छ के भनेको छ नित्य भन्दाखेरि शनै कन्था शनै पन्था शनै पर्वतनन्दनम शनै विद्या शनै वित्तम पञ्चैतानि। और हाम्रो गुरुजीले भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो भने देखो अगर ज्यादा दिन में विद्वान बनना हो तो ज्यादा पढ़ो, थोड़े दिन में विद्वान बनना हो तो थोड़ा पढ़ो भन्नुहुन्थ्यो कहिले कहिले। कारण के हो भनेदेखि धेरै पढ्यो भने त्यो पढेको जति तयार गर्न सकिँदैन, थोरै पढ्यो भने कमसेकम त्यतिको त विद्वान भयो नि त। कुरो बुझ्यौ? कुरा त्यसो हो। अब कस्तो कुरा आयो भनेदेखि भोलि त्यहाँ जाने कार्यक्रम छ डहरे देउरालीमा। पर्सि पनि त्यति बेलासम्म फर्किन गाह्रै हुन्छ होला। त्यस कारणले अब ऋषि पञ्चमी दिनदेखि पञ्चमी